बजेट अभावका कारण कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणको काम ठप्प हुने देखिएको छ। चालू आर्थिक वर्षका लागि विनियोजित बजेट सकिन लागेपछि चैतदेखि निर्माण कम्पनीलाई भुक्तानी दिन समस्या हुने देखिएको हो। सरकारले चालू आर्थिक वर्षमा 39 करोड बजेट छुट्याएको थियो। हुलाकी राजमार्ग आयोजना कार्यालय धनगढीका अनुसार त्यसमध्ये करिब 35.5 करोड रुपियाँ खर्च भइसकेको छ। बाँकी रहेको रकम अहिले भएको कामको भुक्तानी दिन पनि नपुग्ने आयोजना प्रमुख पारस हमालले बताएका छन्। काम रोकिने अवस्था आउन नदिन केन्द्रसँग थप 45 करोड रुपियाँ बजेट निकासाको माग गरिएको उनले बताएका हुन्। थप बजेट आएन भने चैतदेखि काम ठप्प हुने स्थिति छ। बिल पेश भएको 2.5 करोड रुपियाँ भुक्तानी हुन बाँकी छ। धनगढी खण्डमा मात्र 3 किलोमिटर कालोपत्रे गरेको 3 करोड रुपियाँको बिल पेश भएको छैन। हुलाकी राजमार्ग अन्तर्गत कैलालीमा सडक र पुल गरी 17 वटा खण्ड तथा कञ्चनपुरमा 6 वटा खण्डमा छुट्टा छुट्टै ठेक्का मार्फत काम भइरहेको छ। कैलालीमा धनगढी क्याम्पस चोकदेखि टिकापुर शक्तिसम्म राजमार्गको 69 किलोमिटर मध्ये करिब 51 किलोमिटर सडक कालोपत्रेको काम भइरहेको छ, जसको लागत 1.83 अर्ब करोड रुपैयाँ छ। धनगढी क्षेत्रमा करिब 17 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। कञ्चनपुरमा 62 किलोमिटर हुलाकी राजमार्ग निर्माणको काम 7 वर्षदेखि पूरा भएको छैन। हालसम्म 37 किलोमिटर मात्र कालोपत्रे भएको छ। 3 वटा खण्ड मध्ये कुनै पनि खण्डको काम सम्पन्न भएको छैन। पहिलो खण्डमा राजमार्ग कालोपत्रे गरिए पनि शाखा सडक खण्ड कालोपत्रे गर्ने, ट्राफिक सङ्केत राख्ने लगायत काम बाँकी नै छ। दोस्रो खण्डको 20 किलोमिटर मध्ये 9.5 किलोमिटर र तेस्रो खण्डको 22.5 किलोमिटर मध्ये 8.5 किलोमिटर कालोपत्र भएको आयोजना कार्यालयले जनाएको छ। 1.16 अर्ब करोड लागत रहेको कञ्चनपुरको समग्र भौतिक प्रगति 71% मात्र देखिएको छ।